एडुक्रान्ति च्यानलको 200+ MCQ मोडर्न इन्डिया हिस्ट्रीको सिरिजमा तपाईँहरूको स्वागत छ। र मेरो अगाडिको लगभग 6वटा भिडियो पार्टहरू कम्प्लिट भइसक्यो र त्यही भिडियोहरूलाई कन्टिन्यू गर्दै आजको हाम्रो टपिक 134 क्वेसनसम्म पुगिसकेको छु। प्रायः टपिकहरू मैले डिस्कस गर्दै इलाबोरेट गर्दै जति मैले गर्दैछु जति देख्छु त्योभन्दा अलिक बेसी नै मैले टपिकहरू गराइसकेको छु। र अगस्त अफर मैले अगाडि पनि डिस्कस गरेको थिएँ र अगस्ट अफर, क्रिप्स मिसन, क्याबिनेट मिसन, सिमला कन्फरेन्स, यिनीहरूमा अलिकति कन्फ्युजन भइरहन्छ। त्यही भएर मैले एकसाथमा यो चारवटा राखिदिएको। अगस्ट अफर 8 अगस्त 1940मा मैले भनिहालेँ। अगस्ट अफरमा ब्रिटिस, यो अगस्ट अफर र क्रिप्स मिसन यो दुइटै चाहिँ के हो भन्दा वर्ल्ड वार 2मा ब्रिटिसहरूलाई साह्रो पारेको थियो र साह्रो भइरहेको थियो। तिनीहरूलाई अब सपोर्ट चाहिएको थियो आर्मीको, र इन्डियन लिडरहरूलाई तिनीहरूले अब भिख माग्दै थिए त्यति बेला, अब हामीलाई सपोर्ट गर्नु भनेर। हिटलरले अब त्यस्तो देशमा पनि फैलाइसकेको थियो तिनीहरूमाथि। र त्यसमै अगस्ट अफर र क्रिप्स मिसन चाहिँ दुईवटा अफर इन्डियालाई गरेको हुन्छ। र अगस्ट अफरमा चाहिँ के दिएको हुन्छ भन्दा चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्ली फर्मेसनको लागि अफिसियली एक्सेप्ट गरेको हुन्छ र एक्जिक्युटिभ काउन्सिलहरू पनि एक्सपान्ड गर्ने र त्यस्तो अफरहरू दिएको हुन्छ 8 अगस्त 1940मा। क्रिप्स मिसन 22 मार्च 1942मा इन्डिया ल्यान्ड गरेको हुन्छ। र क्रिप्स मिसन चाहिँ के हुन्छ भन्दा चाहिँ सर स्ट्याफर्ड क्रिप्सले हेड गरेको हुन्छ क्रिप्स मिसनलाई। र यसमा पनि इन्डियालाई डोमिनियन स्टेटस दिन्छु भनेर चाहिँ भनेको हुन्छ। डोमिनियन स्टेटस पहिला सेकेन्ड राउन्ड टेबल कन्फरेन्स हुँदा विन्स्टन चर्चिल त्यति बेला प्रेसिडेन्ट हुन्छ। अहिले 1942मा विन्स्टन चर्चिल प्राइम मिनिस्टर हुन्छ। विन्स्टन चर्चिल ब्रिटिसको प्राइम मिनिस्टर हुन्छ र वर्ल्ड वार चल्दै गरेको हुन्छ। 1932मा जब राउन्ड टेबल कन्फरेन्सहरू हुँदै गरेको हुन्छ त्यति बेला विन्स्टन चर्चिलले नै गान्धीजीलाई के भनेको हुन्छ भन्दा मैले अगाडि पनि भनिदिइसकेँ, हाफ नेकेड फकिर भनेर हेला गरेको हुन्छ। र आज 22 मार्च 1942 यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ विन्स्टन चर्चिलले क्रिप्स मिसन पठाउँछ इन्डियामा कि हाम्रो लागि लडिदिनु भनेर, गान्धीजीहरूलाई फकाउनुको लागि, सबै लिडरहरूलाई फकाउनुको लागि। र यही हो अर्थ इज राउन्ड भनेर भन्छ। एक दिन जसलाई हेला गरेको छ त्यसलाई नै गएर खुट्टा टेकेर अब बिन्ती गर्नु परिरहेको छ यहाँ। र सर स्ट्याफर्ड क्रिप्सले हेड गरेको हुन्छ र यो पनि अब त्यही वारमा सपोर्ट गर्नुको लागि। क्याबिनेट मिसन 24 मार्च 1946 को। र यसमा कन्फ्युज हुनु हुँदैन। अगस्ट अफ 1940, क्रिप्स मिसन 2 वर्ष बाद 1942, क्याबिनेट मिसन 24 मार्च 1946। क्याबिनेट मिसनमा चाहिँ अब त्यति बेला अब वर्ल्ड वार पनि सकिसकेको हुन्छ र ट्रान्सफर अफ पावर ब्रिटिस गभर्मेन्टदेखि इन्डियाको हातमा चाहिँ अब चाहिँ बिस्तारै अब ब्रिटिसले पनि थाहा पाइसकेको थियो कि अब चाहिँ इन्डियामाथि रुल गर्न सकिँदैन भनेर। त्यसले गर्दा चाहिँ ट्रान्सफर अफ पावरको लागि चाहिँ क्याबिनेट मिसन बोलाएको थियो। र क्याबिनेट मिसनमा 3जना इम्पोर्टेन्ट मान्छेहरू प्रायः सोधिबस्छ। त्यो 3जना मान्छेहरू को हो भन्दा चाहिँ एकजना त स्ट्याफर्ड क्रिप्सै हो, STAFFORD स्ट्याफर्ड क्रिप्स। अर्को लर्ड प्याथिक लरेन्स, लर्ड PATHICK प्याथिक LAWRENC लरेन्स। र अर्को चाहिँ को हो भन्दा एबी एलेक्जेन्डर। र क्याबिनेट मिसनमा यो 3जना आएको हुन्छ, स्ट्याफर्ड क्रिप्स, लर्ड प्याथिक लरेन्स र एबी एलेक्जेन्डर आएको हुन्छ। र 24 मार्च 1946मा ट्रान्सफर अफ पावर फ्रम ब्रिटिस गभर्मेन्ट टु इन्डियाको लागि डिस्कस गर्नुको लागि। अब यो डोमिनियन स्टेटसहरूको कुरा छैन, अब सिधै अब इन्डिपेन्डेन्स चाहियो। सिमला कन्फरेन्स हुन्छ 1945मा भएको हुन्छ, 14 जुन 1945मा। र त्यति बेला प्लान फर नयाँ एक्जिक्युटिभ काउन्सिलहरू बनाउनुको लागि, त्यस्तो कुराहरूको लागि सिमला कन्फरेन्स भएको हुन्छ। लर्ड वेभल त्यति बेलाको भाइसरोय हुन्छ इन्डियाको र 1945मा भएको हुन्छ। यही छ। प्रायः यो क्वेसनहरू सोधिन्छ, डाइरेक्ट क्वेसन आउँछ सिमला कन्फरेन्स कहिले भएको, नभए को थियो भाइसरोय भन्दा वेभल प्लान पनि भनिन्छ यसलाई, वेभल प्लान। र अब क्विट इन्डिया मुभमेन्ट, मोस्ट इम्पोर्टेन्ट इभेन्ट, जस्तो क्विट इन्डिया मुभमेन्ट भयो, नन कोअपरेसन मुभमेन्ट भयो, सिभिल डिसअबिडियन्स मुभमेन्ट भयो, चम्पारण सत्याग्रह भयो। यिनीहरू चाहिँ एउटा अब ट्रिपल स्टार लगाएर राख्ने मुभमेन्टहरू हो। र क्विट इन्डिया मुभमेन्टलाई के भनिन्छ भन्दा अगस्ट क्रान्ति भनेर भनिन्छ। र 8 अगस्ट 1942मा भएको हुन्छ क्विट इन्डिया मुभमेन्ट। र 8 अगस्ट 1942मा गान्धीजीले डु अर डाई
करो या मरो भनेर त्यति बेला भन्नुहुन्छ आफ्नो भाषणमा कि अब चाहिँ यही लास्ट हो, योभन्दा उता आज पनि गरेन भने चाहिँ हुँदैन भनेर चाहिँ डु अर डाई भनेर छोडिदिएको हुन्छ सबैलाई। तिमीहरूलाई जे गर्नु छ गर, आज म केही पनि बोल्दिनँ भनेर भनेको हुन्छ। र इमिडिएट कज के हुन्छ भन्दा क्विट इन्डिया मुभमेन्टको भनेर भन्दा चाहिँ क्रिप्स मिसन फेलियर। क्रिप्स मिसनले फेरि डोमिनेन्ट स्टेटसको कुरा गर्छ आएर। बार बार हाम्रो लिडरहरूले भन्दैछ होइन हामीलाई डोमिनेन्ट स्टेटस चाहिँदैन, हामीलाई कम्प्लिट इन्डिपेन्डेन्स चाहिन्छ। 1929 देखि जवाहरलाल नेहरूले पूर्ण स्वराजको कुरा डिक्लेयर गरिसकेको थियो। अहिले पनि 1942 मा आएर तिमीहरू चाहिँ डोमिनेन्ट स्टेटसको कुरा गर्ने भनेर भन्दा चाहिँ गान्धीजीले क्रिप्स मिसनलाई पोस्ट डेटेड चेक अन अ क्रम्बलिङ ब्याङ्क भनेर भन्छ। कसले भन्दा भन्छ वुड रिमार्क क्रिप्स मिसन एज अ पोस्ट डेटेड चेक अन अ क्रम्बलिङ ब्याङ्क भनेर महात्मा गान्धीजी, एमके गान्धी। र क्विट इन्डिया मुभमेन्ट अगस्त क्रान्ति पनि भनिन्छ। यो कहाँ भएको हुन्छ भन्दा गोवालिया टङ्क मैदान। योहरू त प्रायः क्वेसनहरूमा सोध्दैन, यो प्रायः डब्लुबिसिएसको अलिक डिप भएको कुरा, तर पनि जानिराखेको राम्रो, किनभने क्विट इन्डिया मुभमेन्ट एउटा इम्पोर्टेन्ट इभेन्ट हो हाम्रो देशको। र गोवालिया टङ्क मैदानमा भएको हुन्छ। अहिले त्यसलाई के पनि भनिन्छ भन्दा चाहिँ अगस्त क्रान्ति मैदान पनि भनिन्छ। र त्यति बेला क्विट इन्डिया मुभमेन्ट जब त्यति बेला अनाउन्स हुँदै थियो, त्यति बेला अरुणा असफ अली मुभमेन्टको बेलामा अरुणा असफ अलीलाई ग्रान्ड ओल्ड लेडी पनि भन्छ, ग्रान्ड ओल्ड लेडी। र ग्रान्ड ओल्ड म्यान अफ इन्डिया को भनेर भन्दा खान अब्दुल गफर खान, ग्रान्ड ओल्ड लेडी चाहिँ को हो भनेर भन्दा अरुणा असफ अली। र अरुणा असफ अलीले इन्डियन फ्ल्याग होस्ट गरेको हुन्छ। र फर्स्ट इन्डियन फ्ल्याग कसले होस्ट गरेको हुन्छ त्यो अस्ति भर्खर डब्लुबिसिएसको प्रिलिम्स इक्जाममा पनि आएको थियो एउटा क्वेसन, र कन्फ्युजिङ थियो, अरुणा असफ अलीहरू पनि थियो। र फर्स्ट इन्डियन फ्ल्याग होस्ट गरेको को भनेर भन्दा चाहिँ म्याडम भिकाजी कामाले होस्ट गरेको हुन्छ, म्याडम भिकाजी, BHIKAJI भिकाजी कामा। र योहरू पनि याद गर्दै गर्नुपर्छ, कोही बेला झुकाएर सोधिन्छ। क्विट इन्डिया स्लोगन क्विट भाइ, क्विट इन्डिया स्लोगन डाल्दै त्यसलाई युसुफ मेहराली। यो एकदमै रेयर छ, यो क्वेसन आउँदैन तर पनि याद गर्ने कोही बेला सुनिरहेको राम्रो। क्विट इन्डिया स्लोगन चाहिँ कसले कोइन गरेको थियो? युसुफ मेहरालीले। साइमन ब्याक भनेर पनि कसले कोइन गरेको थियो, कसले नाम दिएको थियो भन्दा युसुफ मेहरालीले नै दिएको थियो। र योहरू एकदमै इम्पोर्टेन्ट इभेन्टहरू हो, योहरू याद हुनैपर्छ। इन्डियन नेसनल मुभमेन्टको क्वेसनहरू प्रायः यिनीहरूकै वरिपरि घुमाएर दिन्छ, जति जतिवटा कुराहरू म डिस्कस गर्दैछु। र अझै पनि छ इम्पोर्टेन्टहरू डिस्कस गर्नुपर्ने। अब इम्पोर्टेन्ट छ इन्डियन नेसनल आर्मी। इन्डियन नेसनल आर्मी आजाद हिन्द फौज, यो दुईवटा वर्ड अब एकदमै इम्पोर्टेन्ट छ। इन्डियन नेसनल आर्मीसँग 3 जना मान्छे रिलेटेड छ, रास बिहारी बोस, जनरल मोहन सिंह र सुभाष चन्द्र बोस। र फाउन्डर चाहिँ प्रायः फर्स्ट कन्सिप्ड कसले गरेको, फर्स्ट कन्सिप्ट भनेर भन्दा चाहिँ इन्डियन नेसनल आर्मीको फर्स्ट कन्सिप्ट चाहिँ जनरल मोहन सिंह भनेर भनिन्छ। र फाउन्डर रास बिहारी बोस भनिन्छ। र पछि रास बिहारी बोसले चाहिँ सुभाष चन्द्र बोसलाई नेतृत्व दिएको हुन्छ। पछि बादमा गएर सुभाष चन्द्र बोस पनि इन्डियाबाट गएर चाहिँ के भएको हुन्छ, सुभाष चन्द्र बोसले इन्डियन नेसनल आर्मीको नेतृत्व गर्नुहुन्छ। र त्यति बेलै सुभाष चन्द्र बोसले के भनेको हुन्छ भनेर भन्दा चाहिँ आफ्नो वार क्राईहरू दिएको हुन्छ। पछि गएर दिल्ली चलो, डिआइएलएलाई दिल्ली चलो भनेर वार क्राई दिएको हुन्छ। र यस्तो र इन्डियन नेसनल आर्मीमाथि पनि क्वेसन आउँछ। र यो 1942 को कुरा हो। र अब अर्को के छ इम्पोर्टेन्ट भनेर भन्दा द ट्रायल्स अफ सोल्जर्स अफ आइएनए ट्रायल्स। र आइएनए ट्रायल्स कहाँ भएको थियो भनेर भन्दा चाहिँ ट्रायल कहाँ भएको थियो भने जति पनि आइएनए को प्रिजनरहरू भएको थियो त्यति बेला ब्रिटिस गभर्मेन्टले ट्रायल गरेको थियो त्योमाथि। र इन्डियन नेसनल आर्मीको ट्रायल रेड फोर्टमा न्यू दिल्लीमा भएको हुन्छ, रेड फोर्टमा न्यू दिल्लीमा। र कोही बेला क्वेसन के आउँछ भन्दा हु फट द केस अन बिहाफ अफ सोल्जर्स। जति पनि सोल्जरहरू इन्डियन नेसनल आर्मीको सोल्जरहरू थियो उनीहरूको बिहाफमा चाहिँ, उनीहरूको सपोर्टमा चाहिँ कसले चाहिँ लड्यो, को एडभोकेटहरूले चाहिँ लड्यो भनेर भन्दा यो 5 जना नाम इम्पोर्टेन्ट छ। जवाहरलाल नेहरू हुनुहुन्थ्यो, भुलाभाई देसाई, कैलाशनाथ काटजू, असफ अली, तेजबहादुर सप्रू। र यो यति साह्रो वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टरको लागि यो त्यति साह्रो इम्पोर्टेन्ट लाग्दैन, यो त्यस्तो डिपमा क्वेसन नसोध्नु पर्ने। आइएनए ट्रायल चाहिँ कहाँ भएको थियो भनेर रेड फोर्ट न्यू दिल्ली सोध्नु सक्छ। र रोयल इन्डियन नेभी म्युटिनी, अब रोयल इन्डियन नेभी म्युटिनी कुन इयरमा भएको थियो भनेर भन्दा सिधै क्वेसन आउँछ 1946 मा भएको हो, 18 फेब्रुअरी 1946 मा भएको हो। र HMIS तलवारबाट स्टार्ट भएको हो रोयल इन्डियन नेभी म्युटिनी।
यो हाम्रो नेभी सिप IHMS तलवार भन्ने थियो, त्यहाँबाट स्टार्ट भएको। 144 इन्टरिम गभर्मेन्ट अफ इन्डिया। इन्टरिम गभर्मेन्ट भनेको चाहिँ खासमा के हो भन्दा चाहिँ टेम्पोरेरी गभर्मेन्ट हो। टेम्पोरेरी गभर्मेन्ट हो, जुन चाहिँ फुल फङ्सनल गभर्मेन्ट आउनुभन्दा जो चाहिँ इलेक्टेड गभर्मेन्ट हुन्छ, सबै देशकोले एकदमै के भन्छ इलेक्ट गरेर चुनेको गभर्मेन्ट जस्तो प्रकारले अहिले हामी चुन्छौँ त्यस्तो खालको गभर्मेन्ट नभएर चाहिँ त्यसलाई के हुँदै थियो भन्दा चाहिँ ट्रान्सफर अफ पावर हुँदै थियो। र त्यति बेला गभर्मेन्टमा चाहिँ अब हाम्रो इन्डियनहरू नै हेड हुनु गयो। र त्यो टेम्पोरेरी सिचुएसनमा चाहिँ के गरेको थियो भन्दा चाहिँ त्यो सिचुएसनमा चाहिँ इन्स्ट्यान्ट सिचुएसनमा टेम्पोरेरी गभर्मेन्ट ल्याएको थियो र त्यसलाई नै इन्टरिम गभर्मेन्ट भनिन्छ। र कहिले फर्म भएको थियो भन्दा 2 सेप्टेम्बर 1946 इन्टरिम गभर्मेन्ट फर्म भएको थियो। कसको लिडरसिपमा भएको थियो भन्दा जवाहरलाल नेहरूको। र इन्डिया अब इन्डिपेन्डेन्स हुनु आँटेको बेला हुन्छ र समय एकदमै तातिरहेको हुन्छ र सबैको मनमा पनि जोसले भरेको हुन्छ र सबै कुरा हुँदै गरेको हुन्छ। त्यति बेला नै अब ब्रिटिसहरूले त्यति बेला ब्रिटिस प्राइम मिनिस्टर 1947 एटलीले चाहिँ अझै डिले गर्नु खोज्दै थियो होइन, अलिक पछाडि अलिक बिस्तारै इन्डिपेन्डेन्स भन्ने खालको अब अलिकति डेटहरू एक्सटेन्ड गर्दै थियो। तर पनि अब लास्टमा चाहिँ हुँदैन सक्दैन अब चाहिँ इन्डियालाई रुल गर्नु भनेर छिटै नै इन्डिपेन्डेन्स पनि पाइहाल्यो। डाइरेक्ट एक्सन डे 16 अगस्त 1946 डाइरेक्ट एक्सन डे पनि आउँछ कोही बेला। डाइरेक्ट एक्सन डे कसको हो भन्दा चाहिँ जिन्नाको डाइरेक्ट एक्सन रिजोल्युसन। र यो दिन चाहिँ पुरा हिंसा भएको थियो। डाइरेक्ट एक्सन डेमा पुरा मान्छेहरूलाई मारेको थियो, हिन्दू मुस्लिम कम्युनल रायट्सहरू भएको थियो डाइरेक्ट एक्सन डेमा। र 16 अगस्त 1946 को कुरा हो यो। कन्स्टिट्युएन्ट एसेम्ब्ली वाज फर्मड अन र फर्स्ट मिटिङ अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली कहिले भएको थियो भनेर क्वेसन आउँछ। फर्स्ट मिटिङ अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली चाहिँ 9 डिसेम्बर 1946 भएको हो। र यो पोलिटीसँग पनि रिलेटेड क्वेसन हो, हिस्ट्रीसँग पनि रिलेटेड क्वेसन हो। र कन्स्टिट्युएन्ट एसेम्ब्ली पनि फर्म कहिलेदेखिको भएको भन्दा 9 डिसेम्बर 1946 र अगाडि फर्मेसनहरूको त्यो प्रोसेसहरू हामीले देखिहाले अगाडिदेखिको। र हामी पोलिटीमा पनि यो कुराहरू पढ्नेछौँ। त्यही भएर एटलिज स्टेटमेन्ट क्लिमेन्ट एटली CLEMENT क्लिमेन्ट एटली त्यति बेलाको ब्रिटिस प्राइम मिनिस्टर हुन्छ क्लिमेन्ट एटली। र क्लिमेन्ट एटलीले स्टेटमेन्ट के दिएको हुन्छ भन्दा चाहिँ इन्डियाको इन्डिपेन्डेन्सको बारेमा 30 जुन 1948 चाहिँ इन्डिया इन्डिपेन्डेन्ट हुन्छ भनेर चाहिँ डेडलाइन राखेको हुन्छ 30 जुन 1948 अब 30 जुन 1948 इन्डियाको इन्डिपेन्डेन्स डेट उसले फिक्स गरिदिएको हुन्छ। तर इन्डियन्सहरू चाहिँ अब चाहिँ हुँदैन, जति सक्दो छिटो अब हामीलाई चाहिन्छ। र बिचमा के हुन थाल्यो, अब इन्डिया पाकिस्तान पार्टिसनहरू हुन थाल्यो र यस्तो डाइरेक्ट एक्सन डेहरू यस्तो कुराहरू अगाडि नै हुँदै नै थियो। र पछि गएर अझै यो सिचुएसनहरू अझै डिप भएर गयो, गम्भीर भएर गयो। त्यसले गर्दा के हुन्छ भन्दा चाहिँ छिटै नै इन्डिपेन्डेन्स पाउँछ इन्डियाले। र 15 अगस्त 1947 इन्डिया के हुन्छ हाम्रो इन्डिपेन्डेन्स हुन्छ 15 अगस्त 1947 तर ब्रिटिस PM क्लेमेन्ट एटलीले चाहिँ के उयो गरेको हुन्छ भने एनाउन्स गरेको हुन्छ भन्दा चाहिँ 30 जुन 1948 चाहिँ फिक्स गरेको हुन्छ, 1 वर्ष अझै तन्काएको हुन्छ। र कहिले उसले एनाउन्समेन्ट क्वेसन चाहिँ के आउँछ भन्दा चाहिँ स्टेटमेन्ट चाहिँ कहिले दिएको थियो भनेर आउँछ। एटलिज स्टेटमेन्ट अन इन्डिपेन्डेन्स डे वाज गिभन अन 20 फेब्रुअरी 1947। र यति अझै इम्पोर्टेन्ट छ र अझै म इम्पोर्टेन्ट गराउनेवाला छु। र अब 23 लगतै जुन 3 प्लान भनेर फेमस छ। र त्यो चाहिँ के हो भने चाहिँ पार्टिसन प्लान हो हाम्रो इन्डियाको। र माउन्टब्याटेनले निकालेको हुन्छ इन्डिया र पाकिस्तानको पार्टिसनको लागि। र माउन्टब्याटेनको यो प्लानलाई नै के भन्छ भन्दा चाहिँ जुन 3 प्लान भनेर भनिन्छ। र इक्जाममा आउँछ कहिलेको भन्दा 1947 3 जुन 1947 र पछि गएर बादमा के हुन्छ भन्दा चाहिँ 14 र 15 मिडनाइटमा चाहिँ इन्डिया इन्डिपेन्डेन्स हुन्छ अगस्त 1947 14 र 15 को राति 12:00 आवर्समा चाहिँ इन्डिपेन्डेन्स हुन्छ र घोषणा हुन्छ। र पाकिस्तानले 14 अगस्तमा इन्डिपेन्डेन्स मनाउँछ, इन्डियाले 15 अगस्तमा। र त्यसरी हाम्रो इन्डियाले इन्डिपेन्डेन्स पाएको हुन्छ। र जुन 3rd प्लान चाहिँ इम्पोर्टेन्ट छ। अब स्वराज, अब अरू इम्पोर्टेन्ट क्वेसनहरू कतिवटा जो इक्जाममा सोधिदिनु सक्छ त्योहरू म डिस्कस गर्छु। हु फर्स्ट डिमान्डेड स्वराज फ्रम INC प्लेटफर्म। INC प्लेटफर्मबाट सबसे पहिला स्वराज कसले डिमान्ड गरेको थियो भन्दा INC को प्लेटफर्मबाट भन्दा दादाभाइ नौरोजीले 1906 कलकत्ता सेसनमा
कलकत्ता सेसन अफ इन्डियन नेसनल कङ्ग्रेस 1906 दादाभाइ नौरोजी। नेसनल सङ वन्दे मातरम कसले लेखेको भनेर आउँछ, कम्पोज बाई भनेर बङ्किमचन्द्र चट्टोपाध्याय, बङ्किमचन्द्र चट्टोपाध्याय। र आनन्द मतको राइटर पनि को हो भनेर भन्दा बङ्किमचन्द्र चट्टोपाध्याय नै हो आनन्द मतको राइटर पनि। र अर्को इम्पोर्टेन्ट के छ भन्दा शान्ति निकेतन। अब यो हाम्रो वेस्ट बेङ्गालमा पर्छ, त्यही भएर अलिक इम्पोर्टेन्ट हुन्छ, सोधिदिन्छ। वेस्ट बेङ्गालमा शान्ति निकेतन कसले फाउन्ड गरेको भनेर भन्दा रविन्द्रनाथ टेगोरले बोलपुरमा 1901 मा, बोलपुरमा 1901 मा 901। हु इज कल्ड एज शेर ए पन्जाब, शेर ए पन्जाब कसलाई भनिन्छ भनेर भन्दा लाला लाजपत राय। लाला लाजपत रायलाई 1928 मा साइमन कमिसनको प्रोटेस्ट गर्दा ब्रिटिसहरूले के गरिदिएको हुन्छ, लाठीचार्ज, ब्रिटिस पुलिसहरूले के गरिदिएको हुन्छ, लाठीचार्ज गरेर लाला लाजपत रायको त्यति बेला बादमा डेथ भएको हुन्छ। र एकदमै बोल्ड पर्सनालिटी हो लाला लाजपत राय हाम्रो इन्डियाको, र एकदम फ्रिडम फाइटर उहाँ हुनुहुन्छ एकजना। र लाला लाजपत राय अल इन्डिया ट्रेड युनियन कङ्ग्रेस, जो कङ्ग्रेस फाउन्ड भएको थियो, त्यसको प्रेसिडेन्सी पनि कसले गरेको हुन्छ भनेर भन्दा चाहिँ लाला लाजपत रायले नै गरेको हुन्छ, अल इन्डिया ट्रेड युनियन कङ्ग्रेस। हिन्द स्वराज, र यो क्वेश्चनहरू आइबस्छ कसले उयो गरेको, पब्लिस गरेको भनेर भन्दा महात्मा गान्धीजीको एकदमै इम्पोर्टेन्ट यो पब्लिकेसनहरू हो। हिन्द स्वराज, इन्डियन ओपिनियन, हरिजन र यङ इन्डिया। मैले हरिजन भनेर मैले भनिहालेँ, जहाँ हरिजन आउँछ महात्मा गान्धीलाई दिइहाल्नु भनेर। यङ इन्डिया र न्यू इन्डिया कन्फ्युजन हुन्छ कोही बेला। न्यू इन्डिया चाहिँ कसको हो भनेर भन्दा चाहिँ एनी बेसेन्टको हो, एनी बेसेन्ट। र यङ इन्डिया चाहिँ कसको हो भनेर भन्दा चाहिँ हाम्रो महात्मा गान्धीजीको। र हिन्द स्वराज, इन्डियन ओपिनियन, हरिजन र यङ इन्डिया इम्पोर्टेन्ट छ। महात्मा गान्धीजीलाई महात्मा भनेर कसले बोलाएको थियो, टाइटल महात्मा कसले दिएको थियो भनेर भन्दा चाहिँ रविन्द्रनाथ टेगोरले चाहिँ महात्माको टाइटल चाहिँ महात्मा गान्धीजीलाई दिएको हो। र बापु भनेर कसले दिएको हो, अब यो महात्मा अलिकति सोधिन सक्छ, र पनि अब यसकै सिक्वेन्समा बापु कसले दिएको हो, मनुभाइ पारेख। अब याद जेनरल नलेजको लागि पनि याद गरिराख्दा हुन्छ। मनुभाइ पारेखले बापु। हाम्रो सुभाष चन्द्र बोसले के भनेको छ भन्दा चाहिँ राष्ट्रपिता, फादर अफ नेसन भनेर चाहिँ कसले भनेको हो, सुभाष चन्द्र बोसले दिएको हो टाइटल। र हाफ नेकेड सेन्ट भनेर कसले भनेको थियो पहिला भनेर भन्दा मैले कतिपल्ट पनि भनिसकेँ, विन्स्टन चर्चिल, जो त्यति बेला ब्रिटिसको प्राइम मिनिस्टर थियो। क्रिप्स त्यति बेला त प्राइम मिनिस्टर थिएन। यो हाफ नेकेड सेन्ट चाहिँ राउन्ड टेबल कन्फरेन्स हुँदा, सेकेन्ड राउन्ड टेबल कन्फरेन्स हुँदा 1931 देखि 32 को बेलामा 1931 तिर होला, 1931 मा दिएको हो। र त्यति बेला राउन्ड टेबल कन्फरेन्स हुँदै थियो। र यति छ इम्पोर्टेन्ट आजको यो एमसिक्यूहरू। र अहिले हामी 156 नम्बर पुगेको छु, अझै पनि अलिक इम्पोर्टेन्टहरू छ, त्यो म फेरि डिस्कस गर्नु गएर। र अब प्रायः इम्पोर्टेन्ट क्वेसनहरू के छ भन्दा नाइटिङ्गेल अफ इन्डिया चाहिँ कसलाई भनिन्छ। नाइटिङ्गेल अफ इन्डिया चाहिँ सरोजिनी नाइडूलाई भनिन्छ नाइटिङ्गेल अफ इन्डिया। अब प्रायः इम्पोर्टेन्ट जो जर्नल छ प्री इन्डिपेन्डेन्स, हाम्रो जे इम्पोर्टेन्ट जर्नलहरू थियो, जर्नलहरूको पनि एकदमै ठुलो भूमिका रहेको छ हाम्रो देशको जनतालाई जगाउनुको लागि, तिनीहरूलाई मोटिभेट गर्नुको लागि। र त्यो जर्नलहरू कसले लेखेको छ त्यो एक्जाममा आइबस्छ। र अल हिलाल या फिर अल BALAGH, अल हिलाल या त अल बलाग भनेर आउँछ, कसले लेखेको हो भनेर भन्दा मौलाना अबुल कलाम आजाद। र प्रायः फेमस क्वेसन चाहिँ के हो भनेर भन्दा चाहिँ इन्डिया विन्स फ्रिडम कसले लेखेको भनेर भन्दा मौलाना अबुल कलाम आजाद। र हाम्रो वेस्ट बेङ्गालमा मौलाना अबुल कलाम आजादमाथि युनिभर्सिटी पनि छ, मौलाना अबुल कलाम आजाद टेक्निकल युनिभर्सिटी छ। र इन्जिनियरिङको लागि यो युनिभर्सिटी हो। र मौलाना अबुल कलाम आजादले लेखेको जुन चाहिँ बुक छ त्यो के हो भनेर भन्दा इन्डिया विन्स फ्रिडम। फर्स्ट इङ्ग्लिस न्युज पेपर। र दुईवटा क्वेसन यसमा अलिक कन्फ्युजन के भइदिन्छ भन्दा चाहिँ इन्डिया विन्स फ्रिडम र विङ्स अफ फायर। विङ्स अफ फायर, विङ्स अफ फायर लेख्ने चाहिँ हाम्रो APJ अब्दुल कलाम हो, APJ अब्दुल कलाम। र इन्डिया विन्स फ्रिडम लेख्ने चाहिँ मौलाना अबुल कलाम आजाद। र
र यो अबुल कलाम र यो अब्दुल कलाम भएकोले गर्दा कोही बेला अप्सनमा अत्तालिरहेको बेलामा चाहिँ के हुन्छ भन्दा चाहिँ रङ एन्सर गरिपठाउँछ। त्यही भएर अलिकति योहरू क्वेसन, यो दुईवटा क्वेसन र अप्सनमा दुइटै दिएको हुन्छ कोही बेला, त्यो ढुक्की पठाउँछ। त्यही भएर अलिकति अब कुल माइन्डेड भएर गर्नुपर्छ। फर्स्ट इङ्ग्लिस न्युज पेपर, फर्स्ट इङ्ग्लिस न्युज पेपर चाहिँ कुन चाहिँ हो भन्दा बेङ्गल ग्याजेट 1780 कलकत्तामा फर्स्ट इङ्ग्लिस न्युज पेपर कसले निकालेको थियो भन्दा जेम्स अगस्टस हिकी, नभए जेए हिकी भनेर पनि आउँछ। जेम्स अगस्टस हिकी और जेए हिकी, बेङ्गल ग्याजेट 1780 कलकत्ता। फर्स्ट इन्डियन ल्याङ्ग्वेज न्युज पेपर चाहिँ कुन चाहिँ हो भन्दा फर्स्ट इन्डियन ल्याङ्ग्वेज न्युज पेपर चाहिँ समाचार दर्पण। अहिले हाम्रो पहाड क्षेत्रमा हाम्रो सबैमा के फेमस छ, हाम्रो न्युज पेपर डेली न्युज पेपर के फेमस छ भन्दा हिमालय दर्पण, हिमालय दर्पण। र अब याद गर्दा सजिलो पर्छ, हिमालय दर्पण दिमागमा बसिरहेको छ भने के हुन्छ भन्दा चाहिँ समाचार दर्पण चाहिँ हाम्रो के हो, क्वेसनमा आयो भने इन्डियन ल्याङ्ग्वेजको फर्स्ट न्युज पेपर के हो भन्दा समाचार दर्पण भनेर भनिदिँदा हुन्छ। अब मिरात उल अकबर र बङ्गदत्त कसले लेखेको हो? बङ्गदत्त, मिरात उल अकबर, सम्वाद कौमुदी, सम्वाद कौमुदी, मिरात उल अकबर र बङ्गदत्त चाहिँ कसले लेखेको भन्दा राजा राममोहन रोय, राजा राममोहन रोयले लेख्नु भएको हो। सर्ट फर्ममा लेखेको छु राजा राममोहन रोय। हिन्दू प्याट्रियट, हिन्दू प्याट्रियट सोधिन्छ कोही बेला 1853 गिरीश चन्द्र घोष, गिरीश चन्द्र घोषले लेखेको हो। सोमप्रकाश, सोमप्रकाश 1858 कलकत्तामा पब्लिस भएको हुन्छ। द्वारकानाथ विद्याभूषण, द्वारकानाथ विद्याभूषणले। अब इन्डियन मिरर, इन्डियन मिरर न्युज पेपर जर्नल कसको हो भन्दा 1862 देवेन्द्रनाथ टेगोर, देवेन्द्रनाथ टेगोरले। र देवेन्द्रनाथ टेगोरकोमा मैले भनिहालेँ, पछि गएर राजा राममोहन रोयको फलोवर भन्दा पनि हुन्छ। पछि उहाँसँग नै काम गरेको देवेन्द्रनाथ टेगोर, केशव चन्द्र सेन, यिनीहरूले के गरेको हुन्छ भन्दा चाहिँ इन्डियन मिरर निकालेको हुन्छ। अब नेसनल पेपर 1865 कसले गरेको हुन्छ? देवेन्द्रनाथ टेगोरले नै गरेको हुन्छ 1865 नेसनल पेपर। अब अमृता बजार पत्रिका, अमृता बजार पत्रिका कसले हो भन्दा शिशिर कुमार घोष, मोतीलाल घोष, शिशिर कुमार घोष र मोतीलाल घोष, अमृता बजार पत्रिका। र बङ्गदर्शन, बङ्गदर्शन चाहिँ बङ्किमचन्द्र चट्टोपाध्याय। बङ्गदर्शन याद गर्दा के गर्दा हुन्छ, BBCC, यो दुईवटा बी आयो दुईवटा सी आयो भन्दा बङ्किमचन्द्र चट्टोपाध्यायको अगाडि बङ्गदर्शन, बङ्गदर्शन बङ्किमचन्द्र चट्टोपाध्याय, अलिअलि मिल्छ क्या, बन्किममा पनि बन आउँछ, त्यसरी याद गर्दा हुन्छ। अलिकति अब क्रेजी पाराले पढ्दा पनि छिटो याद हुन्छ। र प्रायः न्युज पेपर जर्नलहरू यति छ। र म मेरो अर्को भिडियोमा अझै इम्पोर्टेन्ट जर्नलहरू एक दुईवटा अझै छ जो म अर्को भिडियोमा म अपलोड गर्नेछु। र प्रायः मैले क्वेसनहरू अब अलिकति मैले ब्याकग्राउन्ड पनि दिँदै र अलिकति दिमागमा पनि बस्छ, सर्टकटहरू पनि र यस्तो कुराहरू युज गर्दै र प्रायः जति पनि हाम्रो एडभेन्ट अफ युरोपियनदेखि लिएर जति पनि इन्डिपेन्डेन्ससम्म पनि इन्डियन नेसनल मुभमेन्टको प्रायः इम्पोर्टेन्ट क्वेसनहरू मैले सल्भ गरिदिइसकेको छु। अब रहल अरू जति मिसलेनियस क्वेसनहरू छ त्यो म गरिदिँदैछु। र त्यति पढ्यो भने चाहिँ इन्डियन नेसनल मुभमेन्टको एउटा जेनरल फ्रेमवर्क पनि आइदिन्छ दिमागमा, र आफूले पछि गएर त्यो याद भएको छ भने पढ्दा पनि सजिलो पर्छ र निकै नै बेनिफिट हुन्छ। त्यही भएर यदि अब तपाईँहरूलाई पनि अब यदि साँच्ची नै यो कुराहरूले अब अलिकति भए पनि बेनिफिट पुऱ्याउँदैछ भने सेयर गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियोमा पनि इम्पोर्टेन्ट मिसलेनियसहरू म अपलोड गर्नेछु।